नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। विभिन्न क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी आउने नै गर्छौं। र यति बेला चाहिँ ग्लोबल टी20 लिगलाई लिएर नेपाली खेलाडीहरुको बारेमा चर्चा हुन थालेको छ। सन्दीप लामिछाने ग्लोबल टी20 लिग क्यानाडा खेल्नको लागि क्यानाडा प्रस्थान गरिसकेका छन् र उनी ट्रेनिङ क्याम्पमा पनि जोइन भइसकेका छन् भने रोहित कुमार पौडेल र त्यस्तै गरेर दिपेन्द्र सिंह एरीको भने भिसामा समस्या भएको भन्ने बताइएको छ। र उनीहरू कहिले जाँदैछन् त भनेर धेरैजनाले जिज्ञासा पनि राखेको मैले पाएको छु। र उनीहरूले पहिलो म्याच लगायत केही म्याच गुमाउने पनि भनिएको छ। ट्रेनिङ क्याम्पमा अझैसम्म उनीहरू जोइन भइसकेका छैनन्, भिसामा समस्या भएको छ, त्यही कारणले गर्दा ढिलो भएको छ भनेर पनि खबर आएको छ। र कहिले जाँदैछन् दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल ग्लोबल टी20 लिग क्यानाडा खेल्नको लागि भन्ने बारेमा चाहिँ आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला र सँगै खेलाडीहरूलाई बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी क्यानेडियन फ्रेन्चाइज लिग ग्लोबल टी20 लिगका लागि आज राति प्रस्थान गर्ने भएका छन् भने दिपेन्द्र सिंह एरी भारतको दिल्लीबाट क्यानाडा प्रस्थान गर्न लागेका हुन्। भिसा आउन समय लागेकै कारण दिपेन्द्र सिंह एरी शुक्रबारदेखि शुरू हुने लिगको लागि बल्ल जाने भएका हुन्। उनी यसपटक भ्यानकुभर नाइट्सबाट खेल्दैछन्, जहाँ सन्दीप लामिछाने पनि भ्यानकुभर नाइट्समा आबद्ध रहेका छन्। सोही टोलीमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने पनि आबद्ध छन् र उनी त्यहाँ पुगिसकेका छन् र ट्रेनिङ क्याम्प पनि जोइन भइसकेका छन्। यस्तै नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल भने आज बिहिबार अर्थात शुक्रबारसम्ममा क्यानाडा प्रस्थान गर्ने भएका हुन्। क्यानाडाको भिसामा ढिलाइका कारण उनीहरू दुवैजना क्यानाडा पुग्न ढिला गर्ने भएका हुन्। लिगको उद्घाटन खेलमा भने शुक्रबार बिहान टोरेन्टो र भ्यानकुभर भिड्ने तालिका रहेको छ। दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेल पहिलो खेलमा उपस्थित नहुने सम्भावना उच्च रहेको छ। पहिलो खेल नै नेपाली खेलाडीहरू आबद्ध भ्यानकुभर नाइट्समा जुन दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने रहेका छन् भने टोरेन्टो नेसनल्समा रोहित कुमार पौडेल रहेका छन्। यी दुवै टिमहरूबीच पहिलो खेल नै भिडन्त रहेको छ। रोहित कुमार पौडेल पहिलो पटक फ्रेन्चाइज लिग खेल्न लागिरहेका छन्। उनलाई टोरेन्टो नेसनलले अनुबन्ध गरेको छ भने न्युजिल्यान्डका कोलिन मन्द्रो, वेस्ट इन्डिजका रोमारियो सेफार्ड र दक्षिण अफ्रिकाका एडसी भ्यान्डर डुसेन समेत टोरेन्टोमा आबद्ध रहेका छन्। दिपेन्द्र सिंह एरीले यसअघि 2023 संस्करण मोन्ट्रियल टाइगर्सबाट खेल्दै उपाधि समेत जिताउन सफल भएका थिए भने उता विभिन्न फ्रेन्चाइज लिगहरूको अनुभव बोकिरहेका सन्दीप लामिछाने पनि मोन्ट्रियल टाइगर र टोरेन्टोमा अनुबन्ध भएर यस लिगमा पहिला खेलिसकेका छन् भने यसपटक भ्यानकुभर नाइट्सबाट सन्दीप लामिछाने खेल्दैछन्। यस संस्करणको ग्लोबल टी20 लिग जुलाई 26 शुरू हुँदैछ। अर्थात सन्दीप लामिछाने आबद्ध र रोहित कुमार पौडेल आबद्ध टिम बीच आज राति 1:45 खेल हुने तालिका रहेको छ। अर्थात आज भन्दा पनि भोलि भन्दा फरक नपर्ला यसमा चाहिँ। दर्शक महानुभावहरू, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको लागि बेस्ट अफ लक भनेर लेख्नु होला। र पहिलो खेलमा उनीहरू उपस्थित हुने छैनन् रोहित र दिपेन्द्र, भने पहिलो खेलमा सन्दीप लामिछाने भने टिममा समावेश हुनेछन् र खेल्ने पनि छन्। यसको लागि शुभकामना पनि दिनुहोला। र क्यानाडाको भिसामा ढिलाइका कारणले गर्दा उनीहरू ग्लोबल टी20 लिग क्यानाडा खेल्न समयमै जान पाएनन् र अब छिटै नै जान सकुन्। शुभकामना र शुभयात्रा भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।